लेवीहरूको पुस्तक अध्याय 1 होम बलि। परमप्रभुले मोसालाई भेट हुने पालभित्रबाट बोलाएर भन्नुभयो, इस्राएलीहरूलाई भन्, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राका बगालबाट त्यसले चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निस्कोट बाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहण योग्य हुनेछ। त्यसले होम बलिको टाउको माथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहण योग्य हुनेछ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटेर मारोस् अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाका सामुन्नेको वेदीमा वरिपरि छर्कुन्। त्यसपछि त्यसले होम बलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्। पुजारी हारूनका छोराहरूले वेदीमा आगो जलाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथिको आगोमा राखेका दाउरामाथि ती टुक्राहरू टाउको र बोसो सजाएर राखुन्। त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले धोस् र ती जम्मैलाई पुजारीले वेदीमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि त्यसको बलि बगालबाट भेडा वा बाख्राको होम बलि हो भने त्यसले निस्कोट थुमा वा पाठो चाहिँ चढाओस्। त्यसले परमप्रभुको सामु वेदीको उत्तरपट्टि त्यो काटेर मारोस् र हारूनका छोराहरू अर्थात् पुजारीले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले त्यो टाउको र बोसो समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमा भएको आगो माथिका दाउरा पुजारीले ती सजाएर राखुन्। त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले पखालेर ती जम्मै पुजारीले वेदीमा डढाएर जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि परमप्रभुको निम्ति त्यसको बलि पन्छीहरूको हो भने आफ्नो बलि ढुकुरकी परेवाका बच्चेराहरूबाट त्यसले चढाओस्। पुजारीले वेदीनेर त्यो ल्याएर त्यसको टाउको निमोठेर चुडाउन् र त्यसलाई वेदीमा जलाउन् अनि रगत चाहिँ वेदीको छेउमा निथारियोस्। त्यसले त्यसका मल समेतका घुस्यौटी झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस्। त्यसले त्यसलाई नटुक्र्याइकन पखेटाको बीचबाट फारोस्। पुजारीले वेदीमा भएको आगो माथिका दाउरामा त्यो जलाउन्। त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। लेवी अध्याय 2 अन्न बलि। कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसको वेदी मसिनो पिठोको होस्। त्यसले त्यसमाथि तेल खनाएर धूप हालोस्। तब त्यसले हारूनका छोराहरू अर्थात् पुजारीहरू कहाँ त्यो ल्याओस्। त्यसबाट पुजारीले आफ्नो मुठ्ठीभरिको मसिनो पिठो र तेल जम्मै धूप समेत झिकुन्। अनि पुजारीले त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि सम्झना स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको चाहिँ हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। चुलोमा पकाइएको अन्न बलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको फुलौरा वा तेल दलेको अखमिरी बाबर होस्। तिमीहरूको बलि ताउमा पकाइएको अन्न बलि भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको होस्। त्यो टुक्रा टुक्रा पारेर त्यसमा तेल खन्याऊ, त्यो अन्न बलि हो। तिनीहरूको बलि ताई ताप्केमा पकाइएको अन्न बलि भए त्यो चाहिँ तेलमा फुराएको मसिनो पिठोको होस्। यी चिजहरूले बनेको अन्न बलि परमप्रभु कहाँ लैजानु। त्यो परमप्रभु कहाँ ल्याएपछि पुजारीले त्यो वेदीमा ल्याउन् अनि पुजारीले अन्न बलिबाट सम्झना स्वरूप भाग झिकेर त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको भाग हारून र त्यसका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो।
तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्नबलि खमीरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमीर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मसिनो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्नबलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरको करारको नुन रहित आफ्नो कुनै पनि अन्नबलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु। परमप्रभुको निम्ति अगौटे फलहरूको अन्नबलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूका अन्नबलिको निम्ति पिँधेका र आगोमा पिर्घलेका ताजा अन्नका बालाहरू चढाउनु। तिनमा तेल हाल्नु र धूप राख्नु, त्यो अन्नबलि हो। अनि परमप्रभुले जम्मै धूपसँग तेल र पिँधेको अन्नबाट केही भाग लिएर त्यो सम्झना स्वरूप भाग जलाउन्। त्यो परमप्रभुको निम्ति अग्नि होम हो। लेवी अध्याय 3 मेलबलि। कसैको भेटी मेलबलि भएर त्यसले गाई गोरु मध्येको एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निस्कोट साँडै कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखेर त्यसलाई भेट हुने पालको ढोकामा काटेर मारोस्। तब हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। मेलबलिबाट त्यसले परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो सबै, दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। तब हारूनका छोराहरूले त्यसलाई वेदीमा आगोको दाउरामाथि भएको होम बलिमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हो। यदि त्यसले परमप्रभुको निम्ति मेलबलिको लागि भेडा बाख्राहरू मध्येबाट एउटा चढाउँछ भने त्यसले निस्खोट भाले कि पोथी चढाओस्। यदि त्यसले आफ्नो बलिको लागि भेडाका बच्चा चढाउने भए त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो बलिको टाउकोमा आफ्नो हात राखोस् र भेट हुने पालको सामुन्नेमा त्यसलाई मारोस्। हारूनका छोराहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले मेलबलिबाट परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् त्यसको बोसो र जम्मै बोसे पुच्छर ढणाल्नुदेखि त्यसले छुट्याओस्। अनि आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको जम्मै बोसो, दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। यदि त्यसको बलि बाख्रा हो भने त्यसले त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो हात त्यसको टाउकोमा राखोस् र भेट हुने पालको सामुन्ने त्यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमा वरिपरि त्यसको रगत छर्कुन्। त्यसले त्यसबाट आफ्नो भेटी परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको सबै बोसो, दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। बोसो जति सबै परमप्रभुको हो। तिमीहरूले बोसो र रगत नखाओ। यो तिमीहरूका पुस्तौं पुस्ताका निम्ति तिमीहरू जहाँ बसे पनि अनन्तको विधि होस्। लेवी अध्याय 4 पाप बलि। परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, जब परमप्रभुले मनाई गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निस्कोट साँडे परमप्रभु अघि पाप बलि चढाउन्। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिङहरूमा
परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होम बलिका वेदीको आधारमा खनाउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसबाट झिकुन्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु तिनले झिकुन्। मेलबलीको बलिदानमा चढाइने साँडेको बोसो झिके झैं पुजारीले ती होम बलिको वेदीमा जलाउन्। तर साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र आन्द्रा भुँडी गोबर समेत अर्थात् सिंगै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरामाथि राखेर आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यहाँ नै त्यो जलाउन्। यदि इस्रायलको जम्मै समुदायले अजानमा पाप गरेको छ र परमप्रभुले मनाई गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरो चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि यिनीहरू दोषी हुन्छन्। तिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे ल्याई भेट हुने पालको अघि चढाउनु पर्छ। समुदायका धर्मगुरुहरूले साँडेको टाउकोमाथि आफ्ना आफ्ना हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीले त्यस साँडेको रगतबाट केही लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगत पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदीका सिङहरूमा तिनले परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र सबै बाँकी रगत चाहिँ भेट हुने पालको ढोकामा होम बलिको वेदीको आधारमा खनाउन्। त्यसको जम्मै बोसो तिनले त्यसबाट झिकेर वेदीमा जलाउन्। पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए त्यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। तिनले त्यस साँडेलाई छाउनी बाहिर लगेर पहिलालाई जलाए झैं जलाउन्। यो समुदायको निम्ति पाप बलि हो। जब कुनै नायकले अजानमा पाप गर्छ र परमप्रभु तिनका परमेश्वरले मनाई गर्नुभएका कुरा मध्ये कुनै कुरो गर्छन्, तब तिनी दोषी हुन्छन्। तिनले गरेको पाप तिनलाई प्रकट हुँदा तिनले एउटा निष्खोट बोका आफ्नो भेटीको निम्ति ल्याउनु पर्छ। तिनले बोकाको टाउकोमा आफ्नो हात राखुन् र जहाँ परमप्रभुको सामु होम बलिको पशु मारिन्छ त्यहाँ नै त्यसलाई मारुन्। यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीमा सिङहरूमा जलाउन् अनि बाँकी रगत वेदीको आधारमा खनाउन्। त्यसको सबै बोसो पनि मेलबलीको बोसो झैं वेदीमा तिनले जलाउन्। यसरी पुजारीले ती मानिसको पापको लागि प्रायश्चित गर्नेछन् र तिनलाई क्षमा हुनेछ। अनि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाई गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्खोट बाख्री त्यसले ल्याउनु पर्छ। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत वेदीको आधारमा खनाउन्। त्यसको सबै बोसो मेलबलीका बलिदानको बोसो झैं त्यसले झिकोस् अनि पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि त्यसले पाप बलिको निम्ति भेडाका बच्चा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्खोट पाठी ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होम बलिको पशु मारिन्छ त्यहाँ नै पाप बलिको निम्ति त्यसलाई मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिङहरूमा लगाउन् र त्यसले त्यो बाँकी रगत चाहिँ वेदीको आधारमा खनाउन्। त्यसको सबै बोसो मेलबलीका पाठाको बोसो झैं त्यसले झिकोस् र पुजारीले त्यो परमप्रभुको निम्ति अग्नि होम माथि वेदीमा जलाउन्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। लेवी अध्याय 5। यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ।
कसैले कुनै अशुद्ध कुरो अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनु छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले क्रिया हाल्यो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी क्रिया हाल्छ त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस त्यस्ता कुरा मध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्री कि पाठी पाप बलि स्वरूप त्यसले ल्याउनु पर्छ। पुजारीले त्यसको पापको लागि प्रायश्चित गर्नेछन्। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निम्ति 2वटा ढोकुर कि परेवाका 2वटा बचेरा परमप्रभु कहाँ ल्याओस्, एउटा पाप बलि र अर्को होम बलिको निम्ति। त्यसले परमप्रभु कहाँ ती ल्याओस्। तिनले एउटा चाहिँ पाप बलिको निम्ति पहिले चढाउने छन्। त्यसले त्यसको घाँटी समातेर टाउको निमोठोस् तर त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाटामा पाप बलिको रगतबाट पुजारीले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथारोस्। यो पाप बलि हो। त्यसपछि पुजारीले अर्को चाहिँ होम बलिको निम्ति विधि पूर्वक चढाउने छन्। त्यसले गरेको पापको निम्ति यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर 2वटा ढोकुर कि परेवाका 2वटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरामा पाप गरेको छ त्यसको निम्ति आफ्नो भेटी स्वरूप आधा पाथी मसिनो पिठो पाप बलिको लागि ल्याओस्। त्यसले त्यसमा तेल वा धूप राख्नु हुँदैन किनभने यो पाप बलि हो। त्यसले त्यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले त्यसबाट सम्झना स्वरूप 1 मुठी लिएर परमप्रभुको निम्ति अग्नि होम माथि वेदीमा जलाउन्। यो पाप बलि हो। त्यसले ती कुरामाथि जुनसुकै पनि विषयमा पाप गरेको छ पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। बाँकी रहेको भेटी चाहिँ अन्न बलि चाहिँ पुजारीको हुनेछ। दोष बलि। फेरि परमप्रभुले मोसालाई यसो भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुका पवित्र कुराहरूका विषयमा अजानमा पाप गर्छ तब त्यसले परमप्रभु कहाँ पवित्र स्थानको सेकेलको हिसाबले चाँदीको ठिक दाममा बगालबाट निस्कोट भेडा आफ्नो दण्डको निम्ति ल्याओस्। यो दोष बलि हो। त्यसले पवित्र कुरामा जे चुकिएको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको 5औं भाग अझै थप्नुपर्छ र पुजारीलाई त्यो सबै दिनुपर्छ। पुजारीले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाई भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ। किनकि मोल बमोजिम त्यसको बगालबाट एउटा निष्कोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। त्यसले थाहा नपाई अजानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो। परमप्रभुको विरुद्धमा अपराध गरेकोले त्यो दोषी छ। लेवी अध्याय 6। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने, अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो अथवा झुटो क्रिया हाल्यो भने, अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुटा क्रिया हालेको छ, त्यसले यी सबै कुरा यिनीहरूका 5औं हिस्सा थपेर पुरा फर्काइदिनु पर्छ। त्यसले दोष बलि चढाउने दिनमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मोल बमोजिम एउटा निष्कोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति परमप्रभुको सामु
प्रायश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको छ त्यो त्यसलाई क्षमा हुनेछ। होमबलि। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होमबलिका विधि यिनै हुन्। होमबलि दाउरामाथि रातभरि बिहानसम्म वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउने छन् र आगोले भस्म पारेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनेर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर आफ्नो वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि होमबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, यो कहिल्यै निभ्न नपाओस्। अन्नबलि। अन्नबलिका विधि यिनै हुन्। हारुनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्तिर त्यो ल्याउन्। पुजारीहरूले मुठ्ठीभरि मसिनो पिठो, तेल र अन्न बलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निम्ति मिठो बासना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेको चाहिँ हारुन र तिनका छोराहरूले खाउन्, तर एउटा पवित्र ठाउँमा खमीर बिना त्यो खाइयोस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्। त्यो खमीरसित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा बलिहरूबाट तिनीहरूका भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि झैं त्यो पनि अति पवित्र हो। हारुनका सन्तानमा कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा होस्। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हारुन अभिषेक भएको दिनमा तिनले र तिनका छोराहरूले परमप्रभुमा चढाउनु पर्ने बलि यही हो, अर्थात् निरन्तर अन्न बलिको निम्ति आधा पाथी मसिनो पिठो, बिहान आधा बेलुका आधा, ताउमा तेलसित त्यो बनियोस् र राम्ररी मिसाएर परमप्रभुको निम्ति मिठो बासनाको रूपमा टुक्रा टुक्रा पारी अन्न बलि चढाउनु। तिनका छोराहरू मध्ये जो तिनको ठाउँमा पुजारी अभिषेक हुन्छ त्यसैले त्यो चढाओस्। यो परमप्रभुको सधैँको भाग हो र यो जम्मै जलाइयोस्। पुजारीको हरेक अन्न बलि जम्मै जलाइयोस्, यो खानु हुँदैन। पाप बलिका विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यसो भन्, पाप बलिका विधि यिनै हुन्। जुन ठाउँमा होम बलि मारिन्छ त्यसै ठाउँमा परमप्रभुको सामुन्ने पाप बलि मारियोस्। यो अति पवित्र हो। यो चढाउने पुजारीले त्यो खाउन्। चोखो ठाउँमा भेट हुने पालको चोकमा यो खाइयोस्। जुन चिजले त्यो मासु खान्छ त्यो पवित्र हुनेछ। त्यसको रगतबाट केही छिर्का कुनै लुगामा पर्यो भने तिनीहरूको त्यो छिर्का परेको लुगा कहीँ चोखो ठाउँमा धुनुपर्छ। जुन माटोको भाँडामा त्यो उसिनिन्छ त्यो फुटाइनुपर्छ। यदि यो काँसाको भाँडामा उसिनिएको छ भने त्यो माझेर पानीले पखालियोस्। पुजारीका घरानाको कुनै पनि पुरुषले यो खान सक्छ, यो अति पवित्र छ। तर जुन पाप बलि जसको रगत पवित्र स्थानमा प्रायश्चित गर्नका निम्ति भेट हुने पालभित्र ल्याइन्छ त्यो चाहिँ खानु हुँदैन, यो आगोमा जलाइनै पर्छ। लेवी अध्याय 7। दोष बलिका विधि यिनै हुन्। यो अति पवित्र छ। जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा दोष बलि पनि मारियोस्। त्यसको रगत वेदीमा वरिपरि छर्कियोस्। त्यसको सबै बोसो अर्थात् बोसे, पुच्छर र आन्द्राभुँडी ढाक्ने बोसो, दुवै मृगौला र ती माथिको र कम्मरनेरको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु झिकेर चढाइन्। पुजारीले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिकै रूपमा ती वेदीमा जलाइन्। यो दोष बलि हो। पुजारीको घरानाको कुनै पनि पुरुषले त्यो खान सक्छ, तर यो चोखो ठाउँमा खाइयोस्। यो अति पवित्र छ। पाप बलि जस्तो हो दोष बलि पनि त्यस्तै हो। तिनका निम्ति एउटा व्यवस्था छ। जुन पुजारीले त्यो चढाएर प्रायश्चित गर्छ त्यो तिनैको होस्। जुन पुजारीले कुनै मानिसले ल्याएको होम बलि चढाउँछ त्यस होम बलिको छाला तिनै पुजारीको होस्। चुलोमा पकाइएका र ताई ताप्केर ताउमा बनाइएका सबै अन्न बलि ती चढाउने पुजारीका हुन्। अनि तेलमा मुछेका वा फुक्का सबै अन्न बलि हारुनका सबै छोराहरूले बराबर गरी पाउन्।
मेलबलिका विधिहरू। परमप्रभुको निम्ति चढाइने मेलबलिका विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनका निम्ति कसैले चढायो भने त्यसले धन्यवाद बलिसहित तेलमा मुछेको खमिर नहालेको फुलौरा, तेल दलेको खमिर नहालेको बाबर र तेलमा भिजाएको मसिनो पिठोको फुलौरा चढाओस्। त्यसले आफ्नो धन्यवादको मेलबलिसित खमिर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति बलिको लागि त्यसले चढाओस्। मेलबलिको रगत जुन पुजारीले छर्कन्छन् त्यो तिनैको होस्। धन्यवादका मेलबलिको मासु त्यो चढाएकै दिनमा खाइयोस्, बिहानसम्म त्यसले केही नराखोस्। तर चढाइने बलिदान भाकलको अथवा राजी खुसीको बलिदान भए त्यसले बलिदान चढाएकै दिन त्यो खाओस् र बाँकी रहेको चाहिँ भोलिपल्ट खाइयोस्। पर्सिपल्टसम्म बाँकी रहेको बलिदानको मासु चाहिँ आगोमा जलाइयोस्। मेलबलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहणयोग्य हुने छैन, न त त्यो चढाउनेको निम्ति चढाइएको गनिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफू दोषी बन्नेछ। कुनै अशुद्ध कुराले छोएको मासु नखानु, त्यो आगोमा जलाइयोस्। अरू मासु चाहिँ जतिजना शुद्ध छन् तिनीहरूले त्यो खान सक्छन्, तर आफू अशुद्ध भएर परमप्रभुका मेलबलिको मासु कसैले खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। कसैले मानिस वा अशुद्ध पशुको अशुद्धि वा अन्य कुनै घृणित कुरो छोएर परमप्रभुका मेलबलिको मासु खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। अनि परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, तिमीहरूले साँडे कि भेडा वा बोकाको बोसो केही नपकाउनु। आफै मरेको र कुनै जंगली पशुहरूले फहराएर मारेको केही वस्तुभावको बोसो अरू काममा प्रयोग गरे हुन्छ, तर कुनै रीतिले पनि तिमीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। तिमीहरूले बसोबास गर्ने कुनै पनि ठाउँमा कुनै साक्षी वा पशुको रगत नखानु। रगत खाने जोसुकै भए पनि त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गर्नु। पुजारीहरूको भाग। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, परमप्रभुको निम्ति मेलबलि चढाउनेले मेलबलिको एक भाग बलिदानको रूपमा परमप्रभु कहाँ ल्याइयोस्। त्यसले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि आफ्नो हातले ल्याओस्। त्यसले बोसो ह्याकुला समेत ल्याओस् र ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति डोलाओस्। पुजारीले बोसो चाहिँ वेदीमा जलाउन्, तर ह्याकुलो चाहिँ हारुन र तिनका छोराहरूको हुनेछ। दाहिने फिला चाहिँ तिमीहरूले आफ्नो मेलबलिबाट भेटीको रूपमा पुजारीलाई दिनु। हारुनका छोराहरू मध्ये जसले मेलबलिको रगत र बोसो चढाउँछ, दाहिने फिला त्यसको भाग हुनेछ। किनकि इस्राएलीहरूका मेलबलिबाट डोलाएको ह्याकुलो र उठाएको फिला सबै तिमीहरूबाट लिएर हारुन पुजारी र तिनका छोराहरूलाई इस्राएलीहरूका तर्फबाट सदाको विधि स्वरूप दिएको छु। हारुन र तिनका छोराहरू जुन दिन पुजारी पदमा परमप्रभुका सेवाको निम्ति हाजिर गरिएका थिए, त्यसै दिन परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिनीहरूको भाग ठहराइएको हो। जुन दिन उहाँले तिनीहरूलाई अभिषेक गर्नुभयो त्यही दिन तिनीहरूका निम्ति इस्राएलीहरूबाट यो भाग तिनीहरूले पाउने परमप्रभुले आज्ञा दिनुभयो। तिनीहरूका पुस्तौं पुस्ताका निम्ति यो सदाको भाग हुनेछ। यी नै होम बलि, अन्न बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिका विधि हुन् जो परमप्रभुले मोसालाई सिनै पर्वतमा दिनुभएको थियो। जुन दिन सिनैको मरुभूमिमा परमप्रभुले इस्राएलीहरूलाई तिनीहरूका भेटी उहाँ कहाँ ल्याउने आज्ञा गर्नुभएको थियो। लेवी अध्याय 8। हारुन र तिनका छोराहरूको अर्पण। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, तैँले हारुनलाई त्यसका छोराहरू समेत उनीहरूका लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, 2वटा भेडा र अखमेरी रोटीको डालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गर। तब परमप्रभुले आज्ञा गर्नु भए झैं मोसाले गरे अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो। मोसाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिनुभएको काम यही हो। मोसाले हारुन र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारुनलाई लबेदा लगाइदिएर पटुका बाँधिदिएर अल्खा पहिराएर उनीमाथि एपोद लगाइदिएर निपुणता साथ बुट्टा
बनाइएको पटुकाले एपोद बाँधिदिए। त्यसपछि तिनले हारूनलाई छाती पाता लगाइदिएर छाती पातामा उरिम र तुम्मिम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मोसाले अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका यावत थोकलाई अभिषेक गरेर चोख्याए। त्यसबाट केही तेल लिएर तिनले वेदीमा 7 पल्ट छर्केर वेदी, त्यसका सबै भाँडाकुँडाहरू, हात खुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारूनको शिरमा खन्याई उनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मोसाले हारूनका छोरालाई ल्याएर लबेदा लगाइदिए अनि पटुका बाँधिदिएर उनीहरूलाई फेटा लगाइदिए। यसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले पापबलिको साँडे ल्याएर हारून र उनका छोराहरूले पापबलिका साँडेको टाउकोमा आफ्ना हात राखे। तब तिनले त्यसलाई मारेर मोसाकले रगतबाट केही लिएर आफ्नो औंलाले वेदीका सिंहहरूमा वरिपरि लगाएर वेदीलाई चोख्याए अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खन्याए। त्यसको निम्ति प्रायश्चित गर्न तिनले यसरी वेदी चोख्याए। मोसाले आन्द्रा भुँडीहरू ढाक्ने जम्मै बोसो र कलेजा ढाक्ने मासु र बोसो समेतका दुवै मृगौला लिए, वेदीमा जलाए। तर साँडे चाहिँ त्यसका छाला र मासु र गोबर समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होमबलिको भेडा प्रस्तुत गरे। हारून र उनका छोराहरूले आफ्ना आफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोसाले रगत वेदीको वरिपरि छर्के र तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटेर टाउको र ती टुक्राहरू बोसो समेत जलाए। मोसाले आन्द्रा भुँडी र खुट्टाहरू पानीले पखालेर त्यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बासनाको होमबलि स्वरूप तिनले सिंगै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारून र उनका छोराहरूले आफ्ना आफ्ना हात त्यस भेडाको टाउकोमा राखे। तब मोसाले त्यसलाई मारेर तिनले त्यसको रगतबाट लिएर हारूनको दाहिने कानको लोतीमा, उनको दाहिने हातको बुढी औंलामा, उनको दाहिने खुट्टाको बुढी औंलामा लगाइदिए। त्यसपछि मोसाले हारूनका छोराहरूलाई ल्याएर तिनले उनीहरूका दाहिने दाहिने कानका लोतीमा, दाहिने दाहिने हातका बुढी औंलामा र दाहिने दाहिने खुट्टाका बुढी औंलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजा ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साँप्रो लिए अनि परमप्रभुको सामुन्ने भएको अखमेरी रोटीको डालोबाट तिनले एउटा फुरौला तेलमा मुछिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साँप्रो माथि राखे। ती जम्मै हारून र उनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामु डोलाइने बलिको रूपमा डोलाए। त्यसपछि मोसाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बासनाको अर्पण बलिको रूपमा होम बलि माथि वेदीमा जलाए। मोसाले ह्याकुला पनि लिएर डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ अर्पणको भेडाबाट मोसाको भाग भयो। तब मोसाले अभिषेकको केही तेल र वेदीमाथि भएको रगतबाट केही लिएर हारून र उनका छोराहरू र उनका छोराहरूका लुगा समेतमा छर्के। यसरी तिनले हारूनलाई उनका लुगा समेत र उनका छोराहरूलाई उनीहरूका लुगा समेत पवित्र गरे। तब मोसाले हारून र उनका छोराहरूलाई भने, मैले हारून र उनका छोराहरूले खानु भनी आज्ञा गरे झैं मासु र भेटुने पालको ढोकामा पकाओ र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यही खाओ। उब्रेका मासु र रोटी चाहिँ जलाइदेऊ। तिमीहरूका अर्पणका दिन पूरा नहुन्जेल 7 दिनसम्म तिमीहरू भेटुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ परमप्रभुले तिमीहरूका प्रायश्चितको निम्ति त्यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिनरात भेट हुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पूरा गर।
नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मोसाद्वारा दिनुभएका सबै आज्ञा हारुन र उनका छोराहरूले पालन गरे। लेवी अध्याय 9। हारुन र उनका छोराहरूको अभिषेक। 8औं दिनमा मोसाले हारुन, उनका छोराहरू र इस्राएलका धर्मगुरुहरूलाई बोलाए अनि तिनले हारुनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निष्कोट बाछा र होम बलिको लागि एउटा निष्कोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इस्राएलीहरूलाई यसो भन, तिमीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि 1 वर्षे एउटा निष्कोट बाछो र निष्कोट थुमा ल्याओ। परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँडे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याओ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोसाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोसाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोसाले हारुनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारुनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारुनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा चोपेर वेदीका सिङहरूमा लगाएर बाँकी रगत चाहिँ वेदीको आधारमा खनाइदिए। पाप बलिको बोसो, मृगौला र कलेजा ढाक्ने मासु उनले वेदीमा जलाइदिए र यसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारुनले होम बलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होम बलि टुक्रा टुक्रा पारेर टाउकै समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्रा भुँडी र खुट्टा पखालेर वेदीको होम बलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पाप बलिको बोका हारुनले मारेर पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाए। त्यसपछि उनले होम बलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसबाट मुठ्ठीभरि वेदीमा बिहानको होम बलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेलबलीको साँडे र भेडा पनि हारुनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँडे र भेडाको बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजा ढाक्ने मासु तिनीहरूले ह्याकुलाहरूमाथि राखे अनि उनले बोसो चाहिँ वेदीमा जलाए। ह्याकुलाहरू समेत दाहिने साँप्रो चाहिँ मोसाले अराए बमोजिम हारुनले डोलाइने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारुनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होम बलि र मेल बलि चढाएर उनी तल ओर्ले। तब मोसा र हारुन भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। लेवी अध्याय 10। नादाब र अबिहुको मृत्यु। हारुनका छोराहरू नादाब र अबिहुले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। मोसाले हारुनका काका उज्जिएलका छोराहरू मिसाएल र एलसाफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाओ। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोसाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोसाले हारुन र उनका छोराहरू एलाजार र इथामारलाई भने,
तिमीहरूका शिरका केश नफुकाओ, आफ्ना लुगा नच्याता, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इस्राएलका सारा घरानाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेटुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोसाको वचन अनुसार गरे। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दागमध्ये अथवा अरू मध्ये नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्नबलीको विधि होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। परमप्रभुले मोसाद्वारा दिनुभएको विधि सबै मानिसहरूलाई तिमीहरूले सिकाउनुपर्छ। मोसाले हारून र उनका बाँचेका छोराहरू एलाजार र इथामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट बाँकी रहेको अन्नबली लिएर बेदिनेर खमीर बिना खाओ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले त्यो कुनै चोखो ठाउँमा खाओ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। तर डोलाइएको ह्याकुला र प्रस्तुत गरिएको साँप्रा चाहिँ तिमी र तिम्रा छोराहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इस्राएलीहरूका मेलबलीबाट तिमी र तिम्रा छोराछोरीहरूको भाग दिइएका हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसोसहित प्रस्तुत गरिएको साँप्रो र डोलाइएको ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति तिनीहरूले ल्याउन्, र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिम्रा छोरा छोरीहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोसाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेट्टाए, तिनले हारूनका बाँचेका छोराहरू एलाजार र इथामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ? किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन भनी त्यो तिमीहरूलाई दिएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याइएकोले तिमीहरूले निश्चय नै मैले अराए बमोजिम त्यो बोका पवित्र स्थानभित्र खानुपर्ने थियो। तब हारूनले मोसालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाइएका छन्, तापनि म माथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र? जब मोसाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो।